पढ्दै गरेको युनिभर्सिटीमा पनि धेरैजना यस्तो स्टुडेन्टहरू भेटिनु भयो जसले चाहिँ इलिगल्ली काम गर्दै हुनुहुन्थ्यो होइन अनि उहाँहरूलाई चाहिँ लाइक 5 कि 6 जना स्टुडेन्टलाई चाहिँ ब्याक टु देयर कन्ट्री डिपोर्ट गरियो अरे होइन यो सुन्दा चाहिँ मलाई पनि एकदम नराम्रो लाग्यो हेलो एभ्रीवान दिस इज सबु केसी धेरैजनाले चाहिँ मलाई हजुर नेपाल चाहिँ कहाँबाट हो भनेर सोध्नुहुन्छ म चाहिँ भुटलबाट हो मेरो युट्युब च्यानल सबु केसीमा चाहिँ मेरो पर्सनल लाइफको भिडियोजहरू चाहिँ एज अ ब्लग चाहिँ मैले अपलोड गर्ने गर्छु होइन तर यो लाइक 2-3 महिनामा चाहिँ मैले मेरो इन्स्टामा धेरैजना स्टुडेन्टबाट चाहिँ यति धेरै क्वेरिजहरू देखेको भएर चाहिँ मैले बिचबिचमा चाहिँ त्यही अनुसारको चाहिँ मैले एउटा भिडियो चाहिँ क्रिएट गर्दै जाउँ जसमा चाहिँ धेरै स्टुडेन्टहरूले चाहिँ क्वेसनहरू सोध्ने गर्नुहुन्छन् त्यही विषयमा चाहिँ मैले भिडियो बनाऊ भनेर यो भिडियो पनि त्यो रिजनको कारण नै हो किन भन्दा मैले धेरै म्यासेज चाहिँ यो पार्ट टाइम जबको बारेमा चाहिँ देखिरहेको थिएँ अनि मेरो सम्भव जति नै हुन्छ त्यति रिप्लाई चाहिँ मैले गर्छु होइन तर अलिकति यहाँको लाइफ चाहिँ अलिकति ह्याक्टिक हुन्छ नि त त्यसै कारणले गर्दाखेरि चाहिँ मैले बरु एउटा भिडियो बनाएँ भने चाहिँ उहाँहरूले जसले चाहिँ क्वेसन गर्नुभएको छ उहाँहरूलाई मात्रै नभएर अरूलाई पनि हेल्प हुन्छ भन्दा चाहिँ यो भिडियो बनाउँदैछु आजको यो भिडियोमा चाहिँ हामी चाहिँ पार्ट टाइम जब र अलिकति पार्ट टाइम जब भन्दा अलिकति पर गएर चाहिँ केही एउटा दुइटा सानो इम्पोर्टेन्ट कुराको बारेमा कुरा गर्नेछौँ एक्चुअलमा चाहिँ मेरो हेल्थ अलिकति ठिक पनि छैन होइन त्यही भएर ट्रबल भइरहेको छ सो यो भिडियोलाई चाहिँ अब अगाडि बढाउँ अहिले चाहिँ पार्ट टाइम जबको सन्दर्भमा चाहिँ यहाँ अलिकति टफ किन भइरहेको छ भन्दाखेरि एज युजुअल मैले भिडियोमा चाहिँ पहिला नै भनेको थिएँ अलिकति रिसेसनहरू चल्दैछ हरेक चिजको चाहिँ प्राइजहरू बढ्दैछ कम्पिटिसन धेरै हुँदैछ किन भन्दा नेपालबाट मात्रै नभएर इन्डिया पाकिस्तान बङ्गलादेश श्रीलङ्का कति धेरै स्टुडेन्टहरू हुनुहुन्छ जुन चाहिँ यहाँ आउँदै गर्नुभएको छ सो त्यो कारणले गर्दाखेरि म 2022 आउँदाखेरि चाहिँ बरु ठिकठाकै हुनुहुन्थ्यो तर 2022 चाहिँ सेप्टेम्बरदेखि यति धेरै स्टुडेन्टहरू आउन लाग्नुभयो है त्यसैले गर्दाखेरि यहाँको माहौल चाहिँ अलिकति कम्पिटेटिभ भएको हो होइन मैले मेरो पर्सनल लाइफलाई चाहिँ अलिकति जोडेर चाहिँ यहाँलाई चाहिँ इक्जाम्पल दिन चाहन्छु म आउँदाखेरि चाहिँ मैले 3 महिना काम पाएको थिएन तर मसँग मेरो डिपेन्डेन्ट मेरो हस्बेन्ड हुनुभएको भएर चाहिँ मलाई चाहिँ सहज कसरी हुन पुग्यो भन्दाखेरि फुल टाइम चाहिँ जब जसले पनि धेरै मात्रामा चाहिँ दिने गर्छ कि किन भन्दाखेरि एउटा कुनै पनि वेयर हाउस हुन्छ होइन कुनै पनि कम्पनी हुन्छ या कुनै पनि रेस्टुरेन्ट हुन्छ नि उहाँहरूलाई चाहिँ सधैँ काम गर्ने मान्छे चाहिँ हप्ताको 7 दिन 6 दिन 5 दिन जति चाहनुहुन्छ होइन त्यो काम गर्ने मान्छे हुनुभयो भने चाहिँ उहाँहरूलाई पनि एज अ कामदार राख्दाखेरि चाहिँ सहज हुन्छ नि त बार बार अरूलाई चाहिँ बोलाउनु परेन सो फुल टाइमर गर्ने राइट भएको मान्छे चाहिँ एउटा कम्पनीले हायर गर्यो भने कम्पनीलाई चाहिँ अलिकति सिक्योर हुन्छ सो यो हप्तामा चाहिँ एकजना आउँछ अर्को हप्तामा चाहिँ अर्कोजना आउँछ या दिन बाइस चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू आउनुभन्दा चाहिँ त्यसरी त्यो कारणले गर्दाखेरि चाहिँ फुल टाइमरहरूलाई चाहिँ अलिकति सहज हुने हो म चाहिँ एक्लै स्टुडेन्ट भएको भए अनि लाइक मैले चाहिँ पार्ट टाइम जबहरू खोजिरहेको थिएँ नि त सो मसँग चाहिँ मेरो हस्बेन्ड हुनु नभएको भए चाहिँ मैले पनि त्यति नै ट्रबलहरू खप्नुपर्ने हुन्थ्यो जुन चाहिँ अलरेडी हामीले खप्दै पनि थियो 3 महिना जब नपाउनु भनेको अलिकति स्ट्रेसफुल हुन्छ र अहिले स्टुडेन्टहरूले चाहिँ लाइक सुरुमा आउँदा बित्तिकै चाहिँ 15 दिन 20 दिनमा जब नपायो भने चाहिँ एकदमै ट्रबल भएको जस्तो प्रस्तुत गर्नुहुन्छ जुन चाहिँ उहाँहरूलाई हेर्दाखेरि चाहिँ उहाँहरूसँग रिलेट गर्दा चाहिँ जुन जायज कुरा हो तर टु बी अनेस्ट युकेमा साँच्चै नै एकदमै गाह्रो पहिला पनि थियो अहिले पनि छ अब कुरा गरौँ पार्ट टाइम जबहरू चाहिँ किन छैन त अहिले भन्ने कुरा हुन्छ मेन भनेको कुनै पनि देशमा चाहिँ चाहे यो देश होस् चाहे विश्वको कुनै पनि देश होस् होइन जब कहीँ पनि अलिकति भनौँ न इन्फ्लेसनहरू चलिरहेको हुन्छ त्यहाँ चाहिँ त्यो समस्याहरू जायज नै आउने गर्छ होइन जस्तै अब तपाईँको चाहिँ एउटा फ्याक्ट कुरा चाहिँ म अहिले गर्छु होइन एउटा चाहिँ लाइक सर्फेसमा बसेर एउटा कुरा गर्दाखेरि चाहिँ सो कुनै पनि एउटा पब बिजी छैन भने त्यहाँको चाहिँ म्यानेजर हुनुहुन्छ अनर हुनुहुन्छ उहाँहरूले चाहिँ अभियसली स्टाफहरू राख्नुहुन्न नि त त्यो जायज कुरा हो होइन त्यो चाहिँ हामी सर्फेसमा बसेर हेरौँ तर अब चाहिँ अर्को कुरा चाहिँ त्यो पब चाहिँ किन बिजी भइरहेको छैन भन्दाखेरि चाहिँ अभियसली यहाँको चाहिँ अहिले माहौलहरू चाहिँ हुन्छ नि मान्छेको कस्ट अफ लिभिङमै जमिन आसमानको फरक पर्न लागिसकेको छ भने चाहिँ मान्छेले त हरेक दिन 7 दिनै गएर चाहिँ पबमा चाहिँ इन्जोय गर्न सक्दैन नि त एउटा समस्याबाट अर्को समस्या क्रिएट हुने हो जुन चाहिँ अहिले यहाँ त्यही भइरहेको छ कस्ट अफ लिभिङ चाहिँ हाई भइरहेको छ सो कसैले पनि अहिले अफोर्ड गर्नै सक्नु भएको छैन नि त बाहिर गएर चाहिँ इन्जोय गरौँ 7 दिन चाहिँ हामी चाहिँ लाइक पबमा भुलौँ होइन त्यो कारणले गर्दाखेरि चाहिँ अभियसली कम्पनीलाई चाहिँ स्टाफ कम चाहिने हो तर यो सब चिजले चाहिँ हामी विद्यार्थीलाई चाहिँ भइ चाहिँ के रहेछ भन्ने कुरा हामी नेपालबाट यहाँ आउने भनेको आफ्नो फाइनेन्सियल स्ट्याटस अलिकति स्ट्रङ बनाउन आउने हो र यहाँको नै कस्ट अफ लिभिङ हामी पो बस्दैनौँ नि त यहाँ फ्याक्ट इज फ्याक्ट हामी यहाँ बस्दैनौँ हामी यहाँ आउने भनेको कमाउन आउने तर यहाँ इभेन जो पनि मानौँ न अरूलाई छोडेर ब्रिटिसलाई छोडेर यहाँ जुन चाहिँ सेटल नेपाली हुनुहुन्छ नि उहाँको लाइफमा पनि असहज भइरहेको छ कस्ट अफ लिभिङले गर्दा
हामीलाई लाग्छ हामीले कमाउनु पर्छ, हामी कमाउन आएको हामीलाई भइरहेको छैन. कति वर्षदेखि यहीँ बसेको मान्छेलाई चाहिँ कति ट्रबल भइरहेको छ नि त. हाम्रो प्रब्लमभन्दा पहिला प्रब्लम त उहाँहरूको हो कि उहाँहरूलाई साँच्चै नै कस्ट अफ लिभिङमा प्रब्लम भइरहेको छ, होइन. सो हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामीले चाहिँ कमाउन सकिरहेको छैनौँ, यहाँ चाहिँ कामै छैन भन्ने कुरा, होइन. तर फ्याक्ट इज यहाँको कस्ट अफ लिभिङ नै हाई भएको भएर चाहिँ हामीले त्यो चान्सेसहरू पाइरहेको छैनौँ, त्यो अपर्च्युनिटीहरू ग्राप गर्न सकिरहेको छैनौँ, अनि आफ्नो फाइनेन्सियल ब्याकग्राउन्ड चाहिँ स्ट्रङ बनाउन सकिरहेको छैन. त्यसैले गर्दाखेरि चाहिँ हामीले अब के बुझ्नु पऱ्यो भन्दा, जबसम्म युकेको चाहिँ कस्ट अफ लिभिङदेखि एउटा इकोनोमिक कन्डिसन चाहिँ तपाईँको चाहिँ सहज हुन जाँदैन, तबसम्म हामी इन्टरनेसनल स्टुडेन्टहरूलाई समस्या त छ होइन. मैले फेरि भन्छु, यहाँको मान्छेलाई पनि आफ्नो जीवन जिउन चाहिँ एकदम गाह्रो हुन्छ. अब चाहिँ म त्यो फ्याक्ट कुरातर्फ आउँछु, होइन. एउटा मैले एक्सपिरियन्स गरेको चाहिँ कुरा कस्तो भयो भन्दाखेरि, म चाहिँ यो जनवरी इन्टेकमा जो पनि आउनुहुन्छ नि, मैले उहाँलाई चाहिँ धेरै, मलाई मात्रै होइन धेरैजनालाई ट्रबल भएको देखेँ. किन भन्दाखेरि तपाईँको हामी जनवरीमा आउँदाखेरि तपाईँको यहाँको सबैभन्दा ठुलो चाडपर्व भनेको हजुरको क्रिसमस र न्यु इयरलाई चाहिँ धेरै भव्य रूपमा मनाइने गरिन्छ नि त. अनि त्यो कारणले गर्दाखेरि त्यति बेला चाहिँ सबै जति पनि आफ्नो अलिकति हुन्छ नि एक्सपेन्सहरू हुन्छ नि यहाँको मान्छेहरूले चाहिँ त्यो धेरै खर्च त्यो बेलामा गर्नुहुन्छ. त्यसैले गर्दा चाहिँ अब को लाइक जनवरीदेखि फेरि मार्च अप्रिलसम्म चाहिँ अलिकति टाइट भएर यहाँको मान्छेहरू चाहिँ हिँड्ने चलन त्यस्तो छ, होइन. अनि धेरै पबहरू पनि बिजी हुँदैन, वेयर हाउसमा पनि धेरै सामानहरू चाहिँ लाइक अब त्यो कपडाकै वेयर हाउस छ भने पनि चाहिँ त्यो धेरै चाहिँ सामानहरू गर्दैन. त्यो कारणले गर्दाखेरि स्टाफहरू कम राख्नुपर्ने हो, अनि इभेन्चुअली हाम्रो चाहिँ पार्ट टाइम जबहरू चाहिँ त्यसरी कम हुन्छ, फुल टाइम जब पनि कहिलेकाहीँ कम हुन्छ. तर यो अप्रिल पछि चाहिँ अलिकति यो समर आउनु लाग्छ नि, अनि समरमा चाहिँ यो बाहिरको लाइफ चाहिँ एकदमै चिल खालको लाइफ हुन्छ. मान्छे चाहिँ बाहिर हुन्छ नि, बिहानदेखि लाइक 12 बजेदेखि साँझसम्म चाहिँ बियर पिउँदै बाहिर इन्जोय गर्दै गर्ने माहौल हुन्छ नि त यहाँको. अनि मान्छेलाई चाहिँ त्यो लाइफ चाहिँ त्यो लग्जरी लाइफ जिउनु पर्ने यति बेला हुन्छ. यो समरको टाइममा चाहिँ जब पाउने चान्सेसहरू अलिकति बेसी हुन्छ. कुरा भनेको यो फेरि सेप्टेम्बर इन्टेकमा जो पनि आउँछ, सेप्टेम्बर इन्टेक र तपाईँको जनवरी इन्टेक भनेको हेभी इन्टेकहरू हो, जसमा चाहिँ धेरै स्टुडेन्टहरू आउने गर्नुहुन्छ. र त्यो दुइटै इन्टेकमा चाहिँ एकदमै कम्पिटिसन हुन्छ, होइन. यसको मतलब यो होइन कि तपाईँ बिचमा ठ्याक्क समरमा आउनु भन्न खोजेको होइन, तर दिस इज अ ट्रुथ है. त मैले जति पनि कुराहरू हजुर समक्ष जोड्छु त्यो चाहिँ सकभर चाहिँ म फ्याक्ट जोड्ने कोसिस गर्छु, किनकि मैले धेरैबाट चाहिँ एउटा मोटिभेसन पाएको छु. हजुरको भिडियोमा चाहिँ जति पनि कुराहरू हुन्छ हजुरले चाहिँ अरूले भन्दा विस्तार रूपमा बुझाउनुहुन्छ, अनि फ्याक्टतर्फ लैजानुहुन्छ, धेरै घुमाउनुहुन्न भन्ने चाहिँ मैले त्यो प्रतिक्रिया पाएको हुनाले चाहिँ म त्यो चिजले चाहिँ एकदमै मोटिभेटेड छु है. सो ब्याक टु द पोइन्ट, सेप्टेम्बर इन्टेकमा अब फेरि जो आउँदै हुनुहुन्छ नि उहाँले काम पाउनुहुन्छ होला, तर अलिकति कम्पिटिसन हुन्छ. अनि काम पनि कस्तो हुन्छ भन्दाखेरि आफूमा कतिको क्षमता हुन्छ भन्ने कुरा हो. हुन त धेरै पढे लेखेकै हुनुपर्छ, धेरै स्किल नै हुनुपर्छ भन्ने पनि होइन, होइन. तर तपाईँले चाहिँ एउटा जबप्रति चाहिँ आफ्नो डेडिकेसन कतिको दिनुहुन्छ, कसैले तपाईँलाई रिफर गरिदियो अरे होइन, त्यहाँ गएर तपाईँले आफ्नो पर्फर्मेन्स कस्तो गर्नुहुन्छ, या तपाईँले चाहिँ तपाईँमा चाहिँ कति पेसेन्ट छ, तपाईँले कति अप्लाई गर्नुभएको छ भने त्यसलाई डिच गरेर फेरि तपाईँ अर्को ठाउँमा जानुहुन्छ कि जानुहुन्न, या चाहिँ होइन म 15 दिन चाहिँ त्यो कुरामा कुर्छु भनेर स्टिकअप हुन सक्नुहुन्छ, त्यो तपाईँको क्षमतामा भर पर्छ. जब नपाउने होइन, जब पाउनुहुन्छ होइन. मास्टर्समा आउने स्टुडेन्टको लाइक पढाइको अन्तराल भनेको 1 वर्ष या 1.5 वर्ष हुन्छ, त्यस पछाडि 2 वर्षको पिएचडब्ल्यू पाइन्छ होइन. अनि धेरैजसो मास्टर्स पढ्न आउने स्टुडेन्टले चाहिँ मैले के देखेको छु भन्दाखेरि, कि त 6 महिनाको फी चाहिँ तिरेर आउनुहुन्छ होइन, कि भने चाहिँ फुल फी तिरेर आउनुहुन्छ. त्यही भएर धेरै ट्रबल भएको चाहिँ देखेको छैन. तर यो ग्रेजुएसन गर्न आउने स्टुडेन्टको चाहिँ कस्तो हुन्छ, 3 वर्षको पढाइ हुन्छ होइन, भनौँ न 2.5-3 वर्षको पढाइ हुन्छ होइन. अनि नेपालबाटै चाहिँ त्यो हुन्छ नि 2.5-3 वर्षकै पैसा तिरेर आउनु भनेको असम्भव कुरा हो, जसको लागि चाहिँ 50-60 लाख पनि लाग्न सक्छ. त्यसैले धेरै विद्यार्थीले चाहिँ कहिलेकाहीँ 6 महिनाको तिरेर आउनुहुन्छ, कहिलेकाहीँ 1 वर्षको तिरेर आउँछ. तर अब चाहिँ उहाँहरूले चाहिँ त्यो 2 वर्षको तिर्ने या कसरी के गर्ने भन्ने कुरा हुन्छ. सो आज यो भिडियो चाहिँ तपाईँहरूमध्ये कतिजनासम्म पुग्छ आरो नो, तर मैले चाहिँ तपाईँहरूलाई चाहिँ फ्याक्ट र अब भनौँ न जहिले पनि सत्य अलिकति तितो हुन्छ भन्छन् होइन, तर म त्यो तितोपनलाई चाहिँ अहिले किन ल्याउन खोज्दैछु भन्दाखेरि तपाईँहरूलाई चाहिँ एउटा क्लियरिटी होस्. तपाईँ चाहिँ युकेमा ब्याचलर गर्न आउँदाखेरि चाहिँ 50-60 लाख लगाएर ब्याचलर गर्न आउनु चाहिँ मैले कुनै पनि तरिकाले चाहिँ सम्भव देख्दिनँ. मेरो पर्सनल पोइन्टले भन्दा पनि यहाँ जुन विद्यार्थीहरूलाई चाहिँ मैले भेटिरहेको हुन्छु उहाँहरूको पोइन्ट अफ भ्यूमा चाहिँ कुनै पनि वर्थ नै हुन्न. तपाईँ ब्याचलर गर्न आउँदाखेरि चाहिँ 50-60 लाख लगाएर चाहिँ त्यो 3 वर्ष ब्याचलर गर्नु चाहिँ तपाईँले त्यो पैसा उठाउन पनि सक्नुहुन्न, र उठाउनु भयो भने पनि तपाईँलाई चाहिँ धेरै चिजमा चाहिँ समस्या आउन सक्छ. र मैले चाहिँ यसरी पोइन्ट आउट गर्दाखेरि त्यो चाहिँ वर्थ नै मैले मान्दिनँ. तपाईँ चाहिँ तपाईँ आफैले विचार गर्नु न, 50-60 लाख भनेको सानो रकम होइन, धेरै ठुलो रकम हो होइन. अनि तपाईँले चाहिँ त्यो 3-4 वर्षमा त्यो सबै गर्छु भन्दाखेरि तपाईँको जीवन चाहिँ गर्न नसकेको होइन, विद्यार्थीले गर्नुहुन्छ पनि, तर
majority like 80% students chai 3 barsha koi pani padhnunna ke 3 barsha ma 1 barsha padera arko barsha alikati paisa kamaera ya family bata alikati help lera sponsorship change garera tyo pani garnuhuncha haina dherai jana vidyarthi chai ho kunai kunai vidyarthi haina ma padhnai parcha jasko family background chai ekdamai ramro huncha ni wahale chai tyo kura harulai chai pura garna saknuhuncha hoina bhane chai tapaiko 3 barsha padhdai kamaudai garyo bhane at a point ma chai tapailai chai alikati garo huna sakcha ra samanya ruple herda khari chai त्यो चाहिँ वर्थ हो जस्तो लागेन मलाई इट्स बेटर तपाई बरु मास्टर्स मा आउनुस् हैन अघि पनि भने यो भन्दा पहिलाको भिडियोमा पनि भनेको थिए बरु एक वर्ष आएर पढेर तपाईले चाहिँ फेरि त्यो पैसा जम्मा गरेर स्पन्सरशिप गर्न सक्नुहुन्छ तर आई कान्ट ग्यारेन्टी कि त्यो तपाईको यहाँको रुलहरु चाहिँ चेन्ज हुन्छ नि त रुलहरु चेन्ज हुँदाखेरि चाहिँ तपाईहरुलाई चाहिँ कतिको सहज होला तपाई पछि कलेज लिभ गरेर तपाई त्यसरी लीगली गर्न पाउने नपाउने कुराहरुमा चाहिँ धेरै कुराहरु हुन्छ सो इट्स बेटर तपाई आफै अनुमान लगाउनुस् 50 60 लाख लगाएर चाहिँ यहाँ चाहिँ बैचलर पढ्न आउनु चाहिँ अलिकति सम्भव कुरा चाहिँ नहोला सो मेरो सजेसन चाहिँ के भन्दा सुरुमा आउँदाखेरि अलिकति अतास हुन्छ नर्भसनेस हुन्छ हैन जॉब पाइदैन स्ट्रेस हुन्छ तर एउटा कुरा चाहिँ जॉब पाइएन भन्दैमा तपाईलाई जोले जस्तो काम दिए पनि त्यो चाहिँ म गर्छु भन्नु चाहिँ त्यो गलत हुन पुग्छ हैन अलिकति रिस्की हुन पुग्छ किन भन्दा मैले धेरै जना सुरुमा आएको विद्यार्थीलाई देखे लेडीज जेन्ट्स दुबै जनालाई जुन चाहिँ हुन्छ नि काम नपाएर एकदमै हुन्छ नि एकदमै लो रेटमा काम गर्नु भएको त्यो पनि एउटा मजदूरी गरे जस्तो हुन्छ नि त सबै काम गर्न त आउने तर एउटा रुल रेगुलेशनमा चाहिँ बाउन्डेड भएर काम गर्दाखेरि तपाई पनि सेफ हुनुहुन्छ हैन म पढ्दै गरेको युनिभर्सिटीमा पनि धेरै जना यस्तो स्टुडेन्टहरु भेटिनु भयो जसले चाहिँ इल्लीगल्ली काम गर्दै हुनुहुन्थ्यो हैन त्यो तपाईहरुले बुझ्नु कुन चीज चाहिँ यहाँ इल्लीगल्ली गर्नु हुँदैन भनेर अनि उहाँहरुलाई चाहिँ लाइक 5 कि 6 जना स्टुडेन्टलाई चाहिँ ब्याक टु देयर कन्ट्री रिपोर्ट गरियो अरे हैन यो सुन्दा चाहिँ मलाई पनि एकदम नराम्रो लाग्यो हैन त्यसैले गर्दाखेरि चाहिँ तपाईले पहिला डिसिजन लिनुस् पहिला तपाईलाई चाहिँ कतिको सहज होला त यहाँ आइसकेपछि अनि तपाईले चाहिँ गर्नु भन्ने के हो कि म अलिकति पेशेंटली कुरे भने चाहिँ मलाई फाइदा हुन्छ भन्ने कुरा तपाईहरुले बुझ्नुस् हैन अनि यो केयर होमको जॉबमा पनि यो डीबीएसहरु भर्दाखेरि चाहिँ धेरै समय लाग्छ तपाईको कहिलेकाहीँ 1.5 महिना पनि लाग्न पुग्छ हैन त्यसैले गर्दाखेरि नआतिनु होला कतै पनि अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ त्यो अप्लाई गरेको एउटा लाइन हुन्छ नि हो त्यो लाइनमा चाहिँ तपाई चाहिँ स्टिक अप भइराख्नुस् के तपाईलाई चाहिँ रिस्पोन्स पक्कै पनि आउँछ हैन काम नै पाइएन भनेर 3-4 को रेटमा काम गर्नु चाहिँ त्यो कुनै पनि वर्थ नै हुँदैन तपाईहरुलाई अहिलेलाई पनि हुँदैन पछिलाई पनि हुँदैन आफू यहाँ आउँदाखेरि चाहिँ 2-4 महिनाको एक्सपेन्सहरु लिएर आउने परिस्थिति छ नि त त्यो कुरालाई चाहिँ बरु तपाईहरुले त्यसरी बुझ्नु होला हैन सो आफ्नो लाइफ रिस्कमा राखेर पनि केही पाइदैन हैन 3-4 को रेटले रातभरि काम गराउँछु भन्दैमा त्यहाँ जानु पनि सही हैन अनि अर्को कुरा चाहिँ तपाईलाई चाहिँ obviously ट्रायलहरु लिएको हुन्छ हैन सुरुमा चाहिँ तपाईलाई कति कुराहरु जानिदैन होला तपाई डेडिकेटेड भएर गर्नुस् obviously तपाईलाई चाहिँ सबैले चाहिँ त्यो हेरिराख्नु हुन्छ हैन सबै कुराहरु ठीक हुन्छ तर स्टुडेन्टहरु आएको लाइक 1 महिना सम्म पनि एता ट्रायल उता ट्रायल गरेर पैसा पनि नकमाउने आफूलाई स्ट्रेसफुल बनाउने हैन हो त्यो वातावरण चाहिँ आफूले आफूलाई चाहिँ क्रिएट नगर्दिनुस् यो भिडियोलाई चाहिँ म धेरै लम्ब्याउन चाहदिन होप तपाईहरुलाई चाहिँ यो आजको भिडियोबाट चाहिँ अलिकति केही इन्फर्मेसनहरु भयो होला भयो भने प्लिज कमेन्ट गर्नुस् हैन अनि मलाई पनि एउटा मोटिभेसन हुन्छ नि त खासमा मेरो लाइन नै यो हैन तर मैले चाहिँ तपाईहरुको धेरै क्वेरीजहरु आको भएर चाहिँ ल मैले चाहिँ यस्तो इन्फर्मेटिभ भिडियोहरु पनि बनाऊ सो यस्तो भिडियो बनाउँदाखेरि म कतिको राम्रो बनाउँछु बनाउदिन भन्ने मलाई आइडिया पनि छैन हैन मेरो लाइफमा जुन फ्याक्ट कुराहरु हुन्छ म तपाईहरु समक्ष पुर्याउनु नै मलाई चाहिँ त्यो नै फ्याक्ट हो जस्तो लाग्छ त्यो सही तरिका हो जस्तो लाग्छ आजको भिडियोलाई चाहिँ यति नै होप तपाईहरुलाई चाहिँ केही न केही इन्फर्मेसनहरु भयो होला भन्ने म आशा राख्छु प्लिज लाइक शेयर एन्ड सब्स्क्राइब टु माय युट्युब च्यानल विथ सबु केसी आई विल सी यु एट द नेक्स्ट भिडियो बाइ बाइ टेक केयर